Hello and welcome to Mero2Paisa Season 2. We have a very interesting guest today, non-conventional, counterculture, and non-conformist, I would like to say. He's also my Tole Dai. His name is Sunil Dev Panta. He's a badass, and we can definitely learn something from badass people. Enjoy the podcast. Dai, welcome to Mero2Paisa. दाइले निम्तो दिए बोलाउन गाह्रो तर आज बिहान दाइ आफै नै लेट्स डु दिस भाइ भन्नुभयो मलाई एक्साइटिङ पनि लाग्यो आजको कामहरूलाई थाती राखेर मैले चाहिँ सुनिल दाइको फेरि कहिले मुड आउने हो आज गर्नैपर्छ फेरि यो पडकास्ट स्टुडियो पनि वाज बिङ बिल्ट सो कि भाइहरूलाई चाहिँ आज जसरी पनि तयारी गर लेट्स डु दिस भनेर थ्याङ्क्स फर कमिङ कुरो चाहिँ कहाँबाट सुरु गर्छु म सुनिल दाइसँग भने आई रिमेम्बर सिइङ यु फर द फर्स्ट टाइम प्रब्ली इन 2001 लाइभ 2001 म +2 पढ्दा र अहिले अलमोस्ट 19 इयर्स पछि अस्ति म मेरो छोरो लिएर तपाईँको सो हेर्न पुगेँ यो 20 इयर्स हिस्ट्रीमा धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्छ मलाई अब त्यही ऱ्यालभित्र बसेर चाहिँ वाट वाज इट लाइक स्टार्टिङ अब केयुमा हो क्यारे यो हाम्रो होल म्युजिकल करियर नै केयुको एउटा यङ इन्जिनियरिङ स्टुडेन्ट त्यहाँ यसो फर्किनु नै इन्जिनियरिङ पढेको थिएँ अनि त्यही हामी त्यहाँ केयुमा चाहिँ हाम्रो एउटा ब्यान्ड थियो होइन त्यो ब्यान्डमा चाहिँ कोर 3 जना भनौँ ड्रमर गिटारिस्ट र बेसिस्ट चाहिँ तिनीहरू सबै किसिमको म्युजिकहरू गर्थ्यो इन्क्लुडिङ मेटल होइन अनि ब्लुज रक एन्ड रोल त्यस्तै टाइपको गर्थ्यो उनीहरूले चाहिँ अनि त्यसपछि म आएँ भने चाहिँ अब डेथ मेटल गर्थेँ मैले अब अर्को कोही रक सिङ्गर आयो भने त्यही ब्यान्डसित ब्याकिङ ब्यान्डसित उसले गिटार बजाएर बजाउँथ्यो त्यस्तो थियो आयुष वाज अल्सो इन इट न इट वाज लाइक बिफोर उग्रकर्मा प्रि उग्रकर्मा होइन अनि त्यति बेला चाहिँ कपाल इयर्स मैले बजाइरहेको थिएँ त्यसपछि बसी हाम्रो प्रतीक पनि आइपुग्यो अनि उसित बजाउनु थाल्यो अनि त्यति बेला हामीले सडम अनलिस्ड मेटालिका किले मको पनि एक दुईवटा गीतहरू फेट हुन्थ्यो नि हाम्रो जमानामा होइन त्यस्तोमा हरेक वर्ष होइन वेलकम पार्टी फेयरवेल पार्टी वेलकम पार्टी 4वटा त त्यही हो अनि त्यसपछि स्पोर्ट्स डे कि म्युजिक डे अनेक डे भनेर त्यो एक वर्षमा 10-12वटा हुन्थ्यो अनि हामीले अब सबै गर्ने नै हामीहरू थियो साउन्ड सिस्टम ल्याउनेदेखि लिएर सबै गर्ने नै हामी थियो कसैले अरूले गरिदियो त्यही ब्यान्डले गर्ने हो पहिलादेखि अझ पनि त्यस्तै सिस्टम त्यहाँबाट त्यसरी गरे अब सबभन्दा फर्स्ट बजायो भनौँ न बजायो भने नै त्यही हो सबभन्दा फर्स्ट बजाएकै डेथ मेटल हो गीत गरेकै छैन त्यसपछि प्रतीकले पनि जोइन गरेपछि अनि प्रतीकले म मिलेर चाहिँ अनलिस्टहरू गऱ्यो डेथ मेटल नै चाहिँ कसरी आयो जस्तो लाइक वाज देयर एनीबडी इन योर फ्यामिली द्याट लिसन टु द्याट काइन्ड अफ म्युजिक जस्तो मेरोमा चाहिँ मामाहरू स्याबेथ जुडास प्रिस्टहरू सुन्ने सानैदेखि पोस्टर देखिरहेको दाइहरू जिएनआरको टी सर्ट लाएर हिँड्ने समहाउ म त्यता इन्क्लाइन हुनु अभियस थियो वाज देयर एनीबडी इन योर फ्यामिली जो चाहिँ हेभी मेटल म्युजिकमा अलिकति तपाईँलाई इन्फ्लुएन्स कहाँबाट किनभने तपाईँलाई फर्स्ट टाइम देख्दाखेरि तपाईँ जस्तो मान्छे देखेकै थिएन हामीले somebody that was so out there and different हामीलाई इन्सपायर पनि भएको थियो मलाई चाहिँ एटलिस्ट somebody that was different than us सबैजना एउटै टाइपको थियो सबै चुज प्यान्ट लाउँथ्यो चप्पल लाउँथ्यो होइन when I saw you you were completely different कहाँबाट आयो त त्यो इन्फ्लुएन्स त्यो एउटा ट्रिगर पोइन्ट कहाँ थियो फ्यामिलीमा त त्यस्तो कोही पनि थिएन तर मेरो ड्याडले चाहिँ पहिलादेखि म्युजिक सुन्ने रक एन्ड रोल म्युजिकहरू सुन्ने उहाँलाई चाहिँ ब्ल्याक म्युजिक मनपर्थ्यो ब्लुज रक एन्ड रोल ब्ल्याकहरू पछि ऱ्यापहरू पनि सुन्थ्यो ऱ्याप हिपहपहरू पनि सुन्थ्यो त्यो सुन्ने बच्चैदेखि नै त्यो रक एन्ड रोलहरू चाहिँ सुनिरहेको तर मलाई कहिले पनि खास त्यस्तो म्युजिक भनेर त्यो इन्ट्रेस्ट लगाएर टेप हालेर सुने चाहिँ थिएन पछि म त्यही स्कुलमा पढ्ने बेलामा होइन अब फुचे हुँदाखेरि एउटाले किलेमलको टेप ल्याएर होइन अनि त्यो बजाएपछि चाहिँ मैले 2 वर्षसम्म त्यो एल्बम बाहेक अरू केही पनि सुन्दै छैन किनभने त्यो कम्प्लिटली डिफ्रेन्ट लाग्यो मलाई अरू जुन त्यसपछि सबसिक्वेन्ट टेप्सहरू आयो तिनीहरू केही पनि मनै परेन क्या मलाई त्यो चाहिँ हेभी थिएन होला अभियसली होइन त्यो अब त्यही यस्तो जुरस पिसहरू आयो होला त्यो ब्ल्याक साबथ आयो होला के आयो होला तिनीहरू कुनै पनि मलाई हुँदै भएन क्या अनि 2 वर्ष जस्तो मैले त्यो मात्रै सुनेँ अनि त्यसपछि स्लेयर आइपुग्यो अनि त्यसपछि बिस्तारै अब थ्रासको पनि अरू डिफ्रेन्ट ब्यान्ड्सहरू अब सरम क्रिएटरहरू सुन्न थाल्यो अनि त्यसपछि म चाहिँ लकिली चाहिँ मेरो मम आरएनएसीमा काम गर्ने भएर हामीले फ्री टिकट्सहरू पाउँथ्यौँ ब्याङ्कक हङकङ सिङ्गापुरतिर जानलाई अनि त्यो हुनाले हामी वर्षको 2-3 चोटि त्यस्तो बाहिर गइरहेको हुन्थ्यो अनि स्पेसली ब्याङ्कक जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ चोर बजार पनि लाग्थ्यो त्यहाँ पाइरेटेड टेप्सहरू टन्न ब्याङ्ककमा पहिलेदेखि नै मेटल सुन्ने मान्छेहरू धेरै भएर त्यहाँ डेथ ब्ल्याक यहाँ काठमाडौँमा थ्राससम्म चाहिँ पाउँथ्यो डेथ ब्ल्याक भन्ने यहाँ कहिले केही पनि पाउँदैन थियो पिकअपमा पाउँथ्यो थ्रासको टेप्सहरू आई थिङ्क मैले मोस्ट एक्सट्रिम भेटेको प्यान्टेराको टेपहरू पछि अलि आउन थाल्यो
पछि चाहिँ आउनु थाल्यो त्यो हामीले सुन्ने बेलामा त्यो पिकअप भन्ने आउँथ्यो त्यो थाइल्यान्डबाटै आउने हो तर त्यसमा चाहिँ थ्रासहरू हुन्थ्यो तर त्यो डेथ ब्ल्याक चाहिँ मैले कहिले पनि भेटेन तिनीहरूलाई अनि त्यही थाइल्यान्ड जाँदाखेरि अब बिस्तारै बिस्तारै अब एल्बम कभर अब के पनि थाहै थिएन त्यतिबेला कि न इन्टरनेट थियो म्यागजिन्सहरू पनि एकदम लिमिटेड कहिले काहीँ फाटो भेट्थ्यो अब मैले एकचोटि टेरोराइजर भेटाएको थिएँ त्यसमा आएको लिस्ट ब्यान्डहरूको लिस्टै कन्ठै जस्तो भइसक्यो क्या मैले ब्यान्डको नाम यो नेक्स्ट टाइम जाँदाखेरि लिएर आउनुपर्छ भनेर हामी म्यागजिन पढ्दैन अहिलेको जस्तो थोरै अटेन्सन स्प्यान थिएन पुरै एडभर्टिजमेन्ट एडभर्टिजबाटै आएको हो ब्याङ्क त्यो आर्टिकल्सहरूबाट त के नै हुन्छ त्यसमा त होइन यो ब्याङ्कको इन्टरभ्यू हुन्छ त्यस्तै त त्यो मेल अर्डरहरूमा चाहिँ टन्न ब्यान्डको लिस्ट होइन अनि अब त्यस्तै ब्यान्डहरू खोज्दै गयो कोही एल्बम कभरबाट कुनै एल्बम ब्यान्डको नामबाट कुनै लोगोबाट गेस गरेर किन्यो कुनै झुट पनि कुनै राम्रो पनि अनि त्यसरी डेथ ब्ल्याक चाहिँ त्यसरी आयो मेरो लाइफमा डेथ ब्ल्याक ग्राइन्ड चाहिँ अब कोही थिएन अब मलाई प्रोभाइड गरिदिनु म आफै गरेर हन्ट गरेर लिएर आउँथेँ अनि यहाँ ल्याएर मैले त्यो क्याटसप भन्ने ठाउँ थियो हाम्रो टेप दिइदिन्थेँ अनि उसले एप्रिल गर्थ्यो अनि हामी किन्न जान्थ्यो होला त्यो तपाईँको फर्स्ट एल्बम पनि आई थिङ्क उग्रकर्माको मैले त्यतै न्यु रोडमै क्याटसप कतै त्यहीँ किने जस्तो लाग्छ टिक एन्ड टक हो म जहाँ गएर म पनि त्यस्तै क्वेसन सोधिरहन्थेँ दाइ यो छ भनेर ए भाइ यो नामै सुनेको छैन कहाँबाट तिमीहरू टिपेर लिएर आउँछ भन्थ्यो अनि एक दिन उसले आफै सजेस्ट गरे क्या मलाई कि तिमी यो सुन लौ भने जस्तो तरिकाले अनि आई थिङ्क फर्स्ट टाइम मैले सुनेको चाहिँ मेरो साथीले सुनाएको थियो तपाईँहरूको गीत पहिला आई डोन्ट नो कम्पिलेसनमा हो कि केमा उसले कतैबाट कपी गरेर ल्याएर सुनायो क्या अरे पछि त्यस क्यासेट पसलले चाहिँ तिमीलाई मनपर्ने खालको यो म्युजिक हो सुन भने जस्तो लाग्छ मलाई एनिवे सो तपाईँको ट्राभलले चाहिँ तपाईँलाई एक्सपोज गराएको थियो सिनसँग त्यस्तो एक्जिस्ट गर्छ भनेर मेबी आइम फ्यु इयर्स जस्तो म चाहिँ bad thing. I'm not saying it's good or bad. तर त्यसले गर्दा चाहिँ मैले त्यो अनि अर्को कुरा मेरो के अब के भने अब लकी यो पनि लकी एउटा चिज हो त्यो चाहिँ के हो भने म चाहिँ म्युजिक जसरी उता निक्लिँदै गइरहेको थियो नि अब हेभी मेटलबाट थ्रासबाट डेथ ब्ल्याक ग्राइन्ड अनि त्यसरी हुँदै गएको त्यो मैले चाहिँ सब त्यो क्रोनोलोजिकली फलो गर्नु पाएँ क्या नट नोइङली जस्ट ह्यापन किनभने म त्यो अब उताभन्दा यहाँ अलिकति 5-6 वर्ष डिले हुन्थ्यो होला होइन 3-4 वर्ष डिले हुन्थ्यो होला तर त्यही किनभने मैले सुरुमा अब त्यस्तै मिलालिका जस्तो सुनेँ त्यसपछि स्लेयरहरू सुन्यो त्यसपछि सेपल्टुरा सुन्यो प्रोग्रेसन जुन भन्छ एउटा तिनीहरूको पनि त्यहाँ पनि त्यस्तै भयो त्यो क्रोनोलोजिक त्यही भइरहेको थियो अनि त्यसपछि डेथ मोर्डन एन्जल सुन्यो त्यसपछि डिएसआई क्याम्पकोर्सहरू सुन्यो त्यो ठ्याक्कै उता पनि त्यसरी भइरहेको रहेछ हामीले पनि यहाँ मैले पनि त्यसरी अब हामीहरू सबैले त्यसरी नै सुन्नु पायो त्यो हुनाले अब पर्सपेक्टिभ पनि अब अलिकति के भने अर्ग्यानिक किसिमको म्युजिकलाई गरिकन अब अहिले जति सजिलो छ नि सबै एकैचोटि आएर डेथबाट सुने होइन क्या पहिला थ्रास बिल्डअप हुँदै गयो मैले आई स्टार्टेड विथ डोर्स स्कर्पियन्स यस्तोबाट अनि बिस्तारै आई थिङ्क द फर्स्ट टाइम आई हर्ड प्यान्टेरा कम्प्लिटली ब्लू माई माइन्ड भल्गर डिस्प्ले अफ पावर कि कुन एल्बम सुने मैले हो यस्तो त मैले कहिले सुनेको थिएन अनि सेपल्टुरा सुन्न पाएँ पहिलोचोटि त्यसपछि सायद मैले पनि तपाईँले भने जस्तै 1 वर्ष सेपल्टुरा बाहेक केही पनि सुनिनँ होला सो बिस्तारै म पनि डिएसआई क्यानिमल कर्स युएस गए चाहिँ झन् त्यो होराइजन मेरो खुलेर आयो एनिवेज त्यो अर्ली डेजमा चाहिँ फर्केर हेर्दाखेरि चाहिँ मलाई के पनि सम्झिन्छ भने अपर्च्युनिटिजको कुराहरू पनि तपाईँले स्टार्ट गरेको यो जनरा नै एक त अलरेडी मेन स्ट्रिममा छैन र त्यसमा एक्सपोजर मनी अपर्च्युनिटीकै हिसाबले पनि हामी नै जान्थ्यो त्यो गिग्सहरूमा कति कम पैसा हुन्थ्यो र उमेशले पनि मलाई कहिले पनि नाफा भयो भनेर सुनाएको याद छैन मलाई म थिएँ होला अलिकति बिजनेस ब्रेन त्यहाँ आई सुड हेभ स्टक अराउन्ड है आई वुड हेभ बिन अ गुड ब्यान्ड म्यानेजर अर समथिङ तर अब त्यतिखेर तर एउटा वेभ चाहिँ आयो कि यु गाइज वर देयर एन्ड देन देयर वाज फ्यु अदर ब्यान्ड्स तपाईँले म्यागजिनलाई टचअप गर्नुभयो म चाहिँ बिहाइन्ड द सिनको काममा चाहिँ अलिकति इन्ट्रेस्टेड पनि उमेशले केटिएम रक्स साइट खोल्यो म पनि अलिअलि म्युजिक ड्याप गर्थेँ रेकर्ड गर्थेँ हाम्रो लगेर एकचोटि सुन्दैन भनेर हेर्दा एकदम ब्याड रिभ्यू दिन्थ्यो उमेशले होइन त नाकबाट गाउँछस् मलाई भनेर है अनि बट आई स्टार्टेड टु डु रिभ्युज के गिग्सहरू जाने रिभ्यू लेख्ने तपाईँलाई ड्रग स्ट्रिट जर्नल याद होला अनि मलाई यहाँ काठमाडौँमा चाहिँ करेस्पोन्डेन्ट चाहियो भनेर एउटा एड निकालेको थिएँ म रिलिजियसली त्यो म्यागजिन हेर्ने अनि मैले अप्लाई गरेँ मैले नि स्लेयरको सिजन एन्ड बेसको रिभ्यू लेखेर पठाएको थिएँ उसले चाहिँ तेरो अङ्ग्रेजी कस्तो छ हेर्न भनेर श्यामलाल भन्ने थियो अनि मैले लेखेर पठाएँ नो वन्डर आफ्टर 2-3 मन्थ्स मलाई ओके सायद धेरैले पठाउँदा नि पठाएन होला मेटल सिन कभर गर्छु यहाँको आर्टिकल्स लेख्छु भन्दा अनि मलाई सेलेक्ट गरिदियो अनि मेरो फर्स्ट पेड गिग एभर इन माई लाइफ
was writing a story for them, and I did तपाईँहरू थिएन अल्बाट्रोस, एक्स मन्त्रा, रबिन एन्ड लुजा एन्ड थर्ड वर्ल्ड केओस, यो 4वटा ब्यान्डको विषयमा तपाईँहरू टिम थिएन त्यतिखेर, अलिक पछि नै हो यो भन्छु। सो एक्सपोजर थिएन त्यतिखेर, त्यो सिन डेभलप हुँदै थियो एउटा टाइम। अस्ति म हेरेँ सब हाम्रोभन्दा आधा एजको भाइ बहिनीहरू छ होइन, इट्स अ डिफ्रेन्ट सिन देन। हाउ डु यु सी अब त्यो टाइमको क्राउड र अहिलेको क्राउड, वाट्स द डिफरेन्स? त्यहाँ हामीले बजाउने दार्जिलिङतिर एकदमै प्रोटो नै थियो त्यो, तिमीले लेख्यौ भने बेलामा पनि एटलिस्ट देयर वाज सम प्लेस टु प्ले। हामी बजाउनुसम्म टाइममा त अब कम्प्लिटली टाको गर्ने भने त अब यस्तो बजाउने भने त अब भेन्यू दिनै गाह्रो गर्थ्यो मान्छेले, कसैले दिन नदिने, झगडा पर्ने भने हो, सधैँ झगडा पर्दैन। अनि अलवेज अब यो डेथ मेटल गिग मात्र होइन, मेटल गिगमा नै इन जेनरल मेटल गिगहरू भयो भने त्यहाँ हेर्न आउने एउटा ग्रुप त भइहाल्थ्यो होइन। त्यो बाहेक त्यो टोलको स्कोर सेटल गरेर आउने, झगडा गर्न आउने, पहिलाको बदला लिन आउने, किनभने आफ्नो टर्फमा जानु मिल्दैन, अर्को टर्फमा जानु मिल्दैन, त्यो टोलमा गएर कहाँ भेट्ने भन्दा गिगमा गएर भेट्ने अनि झगडा गर्ने। त्यस्तो त्यस्तो भए भएर एकदमै अब त्यो भेन्यूहरू पाउने प्रब्लम, अनि अब हाम्रो इन्स्ट्रुमेन्ट्सहरू पनि प्रब्लम। इन्स्ट्रुमेन्ट्सहरू अहिले जस्तो अब एकैचोटि फर्स्ट गिटार नै आइबेनिज हुँदैन थियो कसैको पनि, त्यति बेला आइबेनिज भने थिएनै थिएन, पसलमा काहीँ पनि किन्नु पाउँदैन थियो। त्यो इन्डियन What was your first guitar? Gibson? सबले त्यही फर्स्ट गिटार वाज एक्चुअली एन अकुस्टिक वान। त्यो त्यसमै सिकेँ मैले, प्रतीकले दुवैले अनि मेरो भाइ सुभाषले पनि सबैले त्यही अकुस्टिक गिटारबाट सिकाएर र अहिले पनि हामी बजाउँदाखेरि त्यो पर्कसिभ टाइपले बजाइदियो। इलेक्ट्रिक गिटारमा पनि त्यही त्यो हलमा बजा जस्तै पर्कसिभ टाइपले बजाउने बानी भएर त्यो प्याटर्नहरू सुन्दाखेरि पनि अलिकति एटलिस्ट हामीलाई चाहिँ एकदम रमाइलो फिल हुन्थ्यो त्यो ट्याङ ट्याङ हानेको। अनि त्यति बेला एकदम गाह्रो थियो, धेरै नै गाह्रो थियो कि गिगहरू पाउनलाई। इन्स्ट्रुमेन्ट्स पनि नहुने, प्र्याक्टिसको सम्झिनु न अलिअलि, प्र्याक्टिस गर्दाखेरि युजली हाम्रो घरमा गर्थ्यो, कहिले के टिसीमा नि गरिरहेको थियो, एउटा दुइटा टाइममा चाहिँ टिसीमा नि गरिरहेको छ, गिगको लागि चाहिँ बिर्सिन्छ, टिसीमा नि गरिरहेको थियो। युजली चाहिँ मेरो घरमा हो। कम्प्लेन्स ड्रम पनि पुरै थिएन, त्यो आइरहन्थ्यो कम्प्लेन्स, के हेर्ने कम्प्लेन्स सुन्ने बस्ने। Another thing very distinct that I remember about you is majority of the bands at that point were playing covers. र आफ्नो एल्बम निकाल्ने सायद हेभी मेटल सिन, त्यो पनि एक्सट्रिम मेटलमा, would you say you are the first? As it turns out we are. त्यति बेला त हामीलाई याद पनि थिएन त्यस्तो त्यो एङ्गलले सोचेकै थिएन। अब हामीले मनपर्ने म्युजिक तर ओरिजिनल गरौँ भन्ने फिलिङ चाहिँ ओरिजिनल गर्नुपर्छ भन्ने चाहिँ थियो, किनभने मलाई कभर गर्ने इन्ट्रेस्ट छैन, किनभने मैले गिगमा कभर गरिसकेको थिएँ 4 वर्षमा होइन। सो आई वाज डन विथ कभर्स। अनि त्यति बेला अब फेयरली सफिस्टिकेटेड लिसनिङ भइसकेको थियो भनौँ न एक किसिमले। अब धेरै ब्यान्डहरू सुनेर अलिकति अब कान राम्रै भइसकेको थियो, कभर ब्यान्ड पनि बजाइसकेको भएर अब आई वाज यु नो ओके टु राइट सङ्ग्स आई थट होइन। त्यस्तो बवाल खतरा सङ राइटिङ त होइन, तर जस गर्न सकिन्छ भन्ने जस्तो आएको थियो। अनि त्यो कभर चाहिँ गर्दै नगर्ने मैले डेमो बनाएको थिएँ एउटा टाइममा, त्यो जो आउँछ होइन, यु नो वेन युर रेडी। सुरुमै त फर्स्टमा कसरी पनि गर्नु त्यो कभर गर्ने भने नराम्रो भन्नु खोजेँ होइन, किनकि सुरुमा कभर गरेर सिक्ने हो, प्याटर्न्सहरू सिक्ने त कभर गर्नै पऱ्यो नि। अनि अब कभर गरेँ सुरुमा, त्यसपछि यु गो आउट अफ द्याट फेज एन्ड देन यु डु योर ओन थिङ। द्याट्स व्हाट वी डिड। अनि त्यति बेला just so happened we were the first death metal band to do it and we were the first proper metal band to do it. त्यो पनि कुनै मेटलको जर्नल तपाईहरु पनि सायद एक्स मन्त्राले हो ओरिजिनल एल्बम आफ्नै लिरिक्स आफ्नै म्युजिक राखेर निकाल्ने। मेटल ब्यान्डहरु त टन्नै थिएन हामीभन्दा अगाडि, हामीभन्दा राम्रो ब्यान्डहरु, हामीभन्दा कति राम्रो इन्स्ट्रुमेन्टेसन गर्न सक्ने ब्यान्डहरु थियो नि। अब अनि माई फर्स्ट एक्सपिरियन्स गिगको भनेको परिक्रमा आएको थियो काठमाडौँ, इन्डियन ब्यान्ड। अब त्यसले 20 वर्षै कभर, कति 25 वर्ष अहिले नि बजाउँछ क्या, अहिले पनि पिङ्क फ्लोइडै कभर गरिरहेछ, त्यसरी नै गर्नेछ। तर त्यो सिनमा मैले धेरै, म फेरि कुनै गिग नछुटाउने, हरेक सो पुग्ने सकेसम्म नै एटेन्ड गर्थेँ। तर ओरिजिनल्स चाहिँ एटेम्प गर्ने चाहिँ अर्लिएस्ट ब्यान्ड्समा उग्रकर्मा, एल्बाट्रोस, अलिअलि एल्बाट्रोसले पनि धेरै गिगमा मैले कभरै गरेको छु नि। पछि चाहिँ आई स्टार्टेड हियरिङ सम ओरिजिनल्स। अनि एक्स मन्त्रा हो आफ्नै एल्बम निकाल्ने। एक्स मन्त्राको पनि ग्राउन्ड ब्रेकिङ चाहिँ किन लाग्यो, नेपाली लिरिक्स पनि थियो त्यसमा, फेरि अलिकति डिफ्रेन्ट त्यसमा। मैले एउटा अर्को पोइन्ट ल्याएर यहाँ जोडेँ, विच इज द वे वी लर्न थिङ्स दाइ, विच इज हामीलाई अलिक स्केयर्स थियो कि तपाईँले जस्तो इन्स्ट्रुमेन्टकै कुरा पनि गर्नुभयो। अहिले म पनि यहाँ पडकास्ट स्टुडियो भनेको छ, क्यामेरा यहाँ 3टा होइन। मैले अब विभ सिन एन एरा वेयर वी ह्याड नथिङ अफ द्याट सर्ट। र त्यो एरामा तपाईँहरूले आफ्नो केही क्रिएटिभिटी, आफ्नै एउटा आइडेन्टिटी बनाउने किसिमको एउटा क्रिएटिभ काम स्टार्ट गर्नुभयो भनौँ न। त्यतिखेर रिसोर्स थिएन,
बट अहिलेको दिनमा कसैले काम गर्छु त्यस्तो खालको केही म्युजिक गर्छु भन्यो भने त अहिले तपाईँले भने जस्तै गिटार पनि अभाइलेबल छ, क्यामेराज भिडियोज बनाउनलाई अभाइलेबल छ, यही फोनमै रेकर्ड गऱ्यो भने नि गीत बन्छ. हाउ डु यु सी दिस त्यो जेनेरेसन र अहिलेकोमा चाहिँ? मोस्टली पोजिटिभ होइन, तर स्टिल क्रिएटिभिटी चाहिँ स्याचुरेट भएको जस्तो देखिन्छ अहिले. त्यो चाहिँ अब टु मच इन्फर्मेसन भएपछि त्यस्तै हुन्छ. तर आफूले प्रुडेन्टली युज गर्न सिक्नुपर्छ. अब इन्फर्मेसन छ भने सबै डिभाइड गरेर बस्ने होइन, आफूलाई इन्ट्रेस्ट लाग्ने कुराहरूमा ध्यान दिने. अब त्यो फेसबुकको फिड हेरेर हरेक क्लिपमा हेरेर हरेक शब्द पढ्न थाल्यो भने त दिमाग खराब हुन्छ, पागल हुन्छ, पागल. यहाँ पनि म त्यो कुरा चाहिँ गर्छु. त्यो आफूलाई इन्ट्रेस्ट भएको कुराहरू गर्ने हो, त्यो न्युज फिड हेरेर बस्ने काम होइन. त्यो आफ्नो आफूलाई इन्ट्रेस्ट भएको जेन्युन इन्ट्रेस्ट भएको चिजहरू हेर्ने ठाउँ अरू पनि धेरै छन्. इन्टरनेटमा भएको चिजहरू फेसबुक मात्रै छैन होइन. त्यो इन्टरनेट भन्ने चाहिँ म त एकदमै पोजिटिभ देख्छु. मैले चाहिँ एन्टरटेनमेन्टै चिप भयो अहिले. यु जस्ट आर इङ्गेज इन दिस सर्ट टर्म थिङ्स. त्यो चाहिँ भएको छ. तर त्यसले गर्दा अब हामी जस्तो ब्यान्डहरूलाई पनि सजिलो भएको छ एक किसिमले, किनभने अब गिगहरू अर्गनाइज गर्दाखेरि फ्लायर्सहरू प्रिन्ट गरेर ठाउँ ठाउँमा टाँस्न जानु पर्दैन. त्यसको बुन पनि छ. अब यो मार्केटिङ सार्केटिङ एडभर्टिजमेन्ट केही पनि गर्नु पर्दैन. नट द्याट वी डु इट, हामी गर्दैन तर गर्नु नि पर्दैन खासै होइन. किनकि फेसबुकमा एक ठाउँ एकचोटि प्याटर्नहरू राख्यो भने सेयर गर्छ, सुन्ने मान्छेहरूलाई थाहा हुन्छ. अलमोस्ट सबैजनाको फेसबुक छ. सो द्याट कनेक्टिभिटी वर्क्स. त्यसले चाहिँ एकदम हेल्प गर्छ. तर अब त्यसलाई अब क्रिएटिभिटी स्टाइफल गर्ने किसिमले होइन, अब त्यो चाहिँ जस्तो मैले ल्याउन खोजेको चाहिँ कहाँ भने एट 20 years ago यु ह्याड द करेज, द क्यापेसिटी एन्ड अल्सो एन एम्बिसन भनौँ न टु रेकर्ड एन एल्बम. लेट्स गो टु द स्टुडियो एन्ड डु समथिङ ओरिजिनल. जस्तो होस् आफ्नो एउटा ओरिजिनल छाप बन्यो नि त्यो त. त्यसकै आज म 20 years पछि चाहिँ यहाँ बसेर दाइको एउटा के लर्निङ छ त्यसमा बुझ्न सकौँ भनेर. अहिले चाहिँ के देख्छु भने इमिटेसन बेसी. जस्तो अर्काको गीतमा लिपसिङ गरेर टिकटक बनाउने, त्यही एफर्ट हामीले आफ्नो केही ओरिजिनल क्रिएसनमा हाल्यौँ भने त मेबी इट विल टेक्स अ लट मोर एफर्ट टु गेट टु वेयर वी वान्ट टु बी. बट यु आर एन एक्जाम्पल जस्तो लाग्छ मलाई चाहिँ. स्टेइङ ट्रु टु योर आर्ट फर्म, स्टेइङ अथेन्टिक. द्याट्स हाउ आई सी यु दाइ. इज म पनि चेन्ज भयो नि. म अलिक कर्पोरेट वर्ल्डतिर आएँ अलिकति. म पनि एउटा टाइमसम्म चाहिँ आई वाज भेरी ट्रु टु द्याट पार्ट अफ मी. क्रिएटिभै थिएँ. मैले बरु पब्लिस नगरे पनि 2-4वटा गीत बनाएँ आफ्नो एटेम्पमा, कोसिस गरेँ. तर त्यो समाउ मरेर गयो. सुन्नुभएको छ? प्रब्ली आई डिड. इस्यु प्रधान. हामी पेन्टिएम 1-2 कम्प्युटरमा बसेर साउन्ड कार्ड अर्काको ल्याएर धेरै मैले भन्नु खोजेको त्यही कि हामीमा चाहिँ त्यो बरु आफ्नै केही क्रिएट गरौँ, ओरिजिनल केही गरौँ भन्ने त्यो थियो. प्लस हामीलाई चिप एन्टरटेनमेन्ट सजिलो थिएन. हामीले म्यागजिन पढ्नु पऱ्यो, केही ब्यान्डको बारेमा थाहा पाउनु पऱ्यो भने पनि खोतल्नु पर्थ्यो, 1 महिना म्यागजिन कुर्नु पर्थ्यो. सो त्यसको प्यास पनि धेरै थियो जस्तो लाग्छ मलाई. अब अहिले चाहिँ इट्स भेरी इन्स्टेन्टेनियस. फायर थियो एउटा, अनि फायर इट रिक्वायर्ड फायर इन order to do something. फायर नभएको मान्छेले गर्दै हुन्थ्यो. एउटा प्यासन, फायर भन्ने छ जुन त्यो थियो त्यति बेला. अब मलाई चाहिँ अब धेरै जस्तो मान्छेमा त्यो फायरहरू अब अलिकति घट्दै जान्छ. आई क्यान अन्डरस्ट्यान्ड वाइ, लट्स अफ रिजन्स. तर ममा चाहिँ त्यो फायर डाइडाउन भएको छैन. मैले डाइडाउन हुनु दिएको छैन त्यसमा. अब आई किप डुइङ इट. हाउ डु यु डु द्याट? I don't know. I just do it. I don't know. This is the only thing that's been consistent in my life. I've done all kinds of different jobs. I've lived in all kinds of different places. You know, I've had different friends during different times. I stayed, so everything has changed in my life except for this one thing. I've always played in a death metal band. No matter where I was, I played death metal band here. I went to the United States, then I played in a death metal band there. I moved to Montana. I couldn't find anyone because it was. You did play music in US, I know. I follow. I couldn't find anyone, so I just made my own music. Antrovore. I just programmed the drums. I played guitars, bass, vocals, everything. Because there was nobody else to do it with, and I wasn't gonna just sit around just. So it became a part of who you were as a person. Yeah, it probably got even deeper as the time progressed. For most people, it gets shallower. For me, it got deeper. And so I've been playing. I mean, I've been continuously playing since '96. I've never stopped. There's not been like 4 months that I haven't played. So, how does your family see this? Or would you say your upbringing, exposure? I think I also credit my parents for letting me choose what I wanted to choose in life, which is galat nagar.
नराम्रो काम नगर, but they always believe that I would take the right decision, or let me take chances also, risk पनि. How much has that factored in, like? Well, it definitely did during my early years, because if my parents were not supportive and my mom didn't have bought my piano when we were like really children, and then a guitar later on, then we would never play. I mean, or we would play very later in life, and things would have turned out completely different. So definitely parents were एकदमै छ उहाँहरूको पनि पुश एउटा अनि अब एजुकेटेड मान्छेहरू हैन, अब दुवैजना एजुकेटेड बुझे अलिअलि बुझिहाल्छ नि, लाइफ एक्सपिरियन्स छ. So it does matter, like कसरी एक्सपोज गर्छ बच्चालाई, स्पेशली अर्ली ट्रस्ट गर्ने अनमा त हो. अनि हामीलाई रिलेटिभ फ्रिडम चाहिँ थियो. अब कस्तो थियो भन्दाखेरि पढ्नुपर्छ, पास चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ भन्नु भएन, त्यो फर्स्ट डिभिजन ल्याउनु पऱ्यो सकेसम्म होइन, पढ्नु पऱ्यो, त्यसपछि अरू जे गरे पनि मतलब छैन. म फेरि त्यस्तो बबाल पढाउँथेँ साले विद्यार्थी पनि होइन, के पनि होइन. क्लास जान्थेँ, जानै पर्थ्यो, क्लास बङ्क गर्ने कुरा हुन्थ्यो, त्यो क्लासमा बसेर त्यो ध्यान दिएर सुन्दै त्यतिकै पुग्थ्यो. म त्यो घरमा आएर पढ्ने त्यो. How were you as a student? I was like in the middle of the class. I wasn't all that bad. First division आउँथ्यो होइन, तर क्लासको सबभन्दा टपमा पनि नपर्ने, बटममा पनि नपर्ने, पिछेतिर जहिले हाम्रो 25 को क्लासमा म 12-11 जहिले त्यस्तै भएर आउँथेँ. So I wasn't too bad. मलाई चाहिँ त्यो घर गएर त्यस्तो धेरै पढ्ने त्यस्तो छैन. क्लासको नाम कहिले पनि पढाउँदैन थिएँ, किनकि त्यो म पहिल्यै क्लासमा पढिसकेको थिएँ, किन पढिरहनु पऱ्यो. बच्चामा त अलिक सार्प हुन्छ नि त माइन्ड. सो क्लासमा यसो ध्यान दिएछ भने त्यो दिमागमा सिर्सिहाल्छ. होमवर्क चाहिँ गर्थेँ म घरमा आएर, त्यो खासै अरू त्यो यस्तो एकदम पढ्ने चाहिँ होइन, तर त्यति पास गरिदिया भएर उनीहरूले चाहिँ मलाई त्यो फ्रिडम दियो. आई थिङ्क मेरो केसमा नि सेम. म फेल भइदियो गाह्रो हुन्छ भन्ने ठाउँ भन्दै कहाँ त पढ्न सक्नु सट्टै गिटार बजाउने, किनकि दे नो रियालिटी, गिटार बजाएर त खानु पुग्दैन, आखिर पढ्नै पर्छ. That's another reason I've been able to do this music for so long, is because I don't depend on music to support me. This is something I'm passionate about. I don't want to kill it by making it a job. You know what I mean? Then it becomes boring. Exactly. It becomes work. You kill your only passion I have. If I'm going to kill that, then what am I left with? You know, just money? What's that going to do for me? Nothing at all. Money, yeah, you have to have a certain basic amount of money, but above that, it doesn't make a difference. Yeah, it doesn't make a difference to your life at all. I mean, it depends on how you look at it. I don't think it does. As long as you have enough food and some kind of, you know, a little bit health source of security income or something backed up, then I don't think you need tons of money to. I say at the end of the day, you need that passion. For me, it was always one way or the other being creative, which is this is also a part of it. Some way I dabbed into music. Some places I wrote songs for somebody, lyrics लेखिदिइहाल्ने, जहाँ चाहिँ मैले कन्ट्रिब्युट गर्न सक्छु आफ्नो क्रिएटिभिटी युज गरेर. मलाई पनि सानोदेखि नै त्यो एउटा प्रेजेन्टेसन गर्ने, एक्सटेम्पोहरूमा भाग लिने, वक्तव्य कला भन्थ्यो, वाद विवाद भन्थ्यो, त्यस्तोमा स्कुलमैदेखि नै पुस्ट गर्दै एलोक्युसन भन्थ्यो. मैले यहाँ सेयर गरेको छु कि मान्छेले मलाई किन स्टार्ट गरेर दाइ भन्छ. मैले पनि त्यो आफ्नो पुरानो लाइफमा गएर फर्केर हेर्दाखेरि चाहिँ यस आई डु बिजनेस, द्याट्स वान पार्ट अफ मी, आइ एम गुड एट इट अल्सो. बट साँच्ची दाइले भने जस्तै मलाई त्यो ह्याप्पिनेस दिने चाहिँ के हो त भन्दाखेरि, खोज्दै जाँदाखेरि चाहिँ आई फाउन्ड अ सर्टिफिकेट इन फ्रम माई 3rd grade or 6th ग्रेडमा मैले पहिलोचोटि म फर्स्ट भएको थिएँ कि के चिजमा चाहिँ, विच वाज गोइङ स्टेपिङ इन टु द्याट स्टेज एन्ड त्यो एक्सटेम्पो कम्पिटिसन भन्थ्यो, ठ्याक्कै एउटा टपिक उठाउने एन्ड यु हेभ टु स्पिक अन द्याट टपिक, एलोक्युसन कि के. सो त्यसमा मैले फर्स्ट टाइम जम्प इन गरेर पार्टिसिपेट गर्दा आई बिट एभ्रीबडी मोर स्मार्टर पिपल इन माई क्लास. सो देन आई स्टार्टेड टु ड्वेल अन दिस इज द्याट मलाई त्यो छ, त्यो प्यासन सानोदेखि नै लेख्ने, एक्सप्रेस गर्ने. र यसलाई मैले बिचमा मैले नि युएसमा गएपछि थाँचिराखेँ, मारेँ, बिजनेस भयो, फ्यामिली भयो, बट आइ एम ट्राइङ टु रिभाइभ द्याट. सो टपिक इज प्यासन, हाउ इम्पोर्टेन्ट इट इज. लाइक धेरै यङ्स्टर्स नै हेर्छन् हाम्रो सो, अहिले 18 to 24 नै छ. हाउ टु डिस्कभर द्याट प्यासन एन्ड लाइक तपाईँले जसरी सस्टेन गरे जसरी चाहिँ कसरी राख्नु, स्टेइङ ट्रु टु द्याट प्यासन. इट्स भेरी इम्पोर्टेन्ट फर एभ्रीवन टु ह्याभ अ प्यासन. इट्स जस्ट ह्याभिङ अ जब, काम मात्रै गरेर जागिर खाएर परिवार पालेर मात्रै कसैले पनि पुग्दैन है. यो इट्स रियालिटी, यो भएको कुरा हो. मान्छेहरूले दबाएर राख्ला, जे गर्ला, तर एउटा आफूलाई इन्ट्रेस्ट हुने कुरा, आफूलाई केही न केही कुरामा इन्ट्रेस्ट हुन्छ क्या, जसलाई पनि मान्छे हो क्या, ह्युमन्स, स्पेसली आर्ट, ट्यालेन्ट पनि हुन्छ. कसैलाई अब साइन्टिफिक फिल्डहरू पनि एकदम इन्ट्रेस्टिङ लाग्छ होइन, तर मोस्टली इट्स आर्ट द्याट पिपल आर kind of passionate about. You have to dig in deep and you'll find. You might not be an artist, but you might be a listener. You know, you might not write songs, but you might be a passionate listener of music, or a very great
you have great appreciation for good art or low art, whatever, something that moves you. And you stick to that, you keep finding more things about it, and you invest your, part of your life in that. You have your job and your family and everything else that goes side by side, but you have to put something, your emotional... For yourself. Yeah, emotional stuff, as well as some kind of money or some resources, time, whatever you have to put into it. You have to put into it, because if you don't, your passion will die down. And I mean, if you need food to survive for your body, you need some kind of something to feed your soul, and that something for most people is art, basically. So you need to feed your soul, because I'm not trying to sound cheesy, but no, you're not. It's all to do with your psychology, basically. If you want to boil it down to logic and science, it's basically you're taking care of your psychology. Basically, you're giving your brain a chance to do what it loves to do, and find. I think what it was probably built to do also. Exactly, to be creative. We are built to be built for art, especially art. Because if you look at all these cave paintings, they are like 100,000 years old. 100,000 years old. So that's we've been doing it for a long time. Yeah. Expressing ourselves. Yeah. In one way or the other. Even before we had these, mediums, tools or stuff like that, we just used crude painting and just drew it. So yeah, it's innate in us. It's deep inside us. So you should never kill that. Instead, if you don't know and if you think you don't have it, then you should probably dig deeper in trying to find it. Explore. Yeah, some people give a lot of time to it, like myself. Other people dive kind of have a balance of it. Others have very little time for it. But regardless of what spectrum you fall into, you should at least give it some time of your life. See, for me also, wanting to start this is because I kept talking about it, and I know it's always in the back of my mind, and I didn't want to have this not done. I'd rather fail at doing this than be in my deathbed and realize that I had all this time to do it and have regrets in my old age. Yeah, that's a very, very good way to look at it, because I hear from old people all the time that what you regret in life is not the things you've done, like when they're at their last stages of their life and contemplating what they did throughout their lives. Most people tend to think that, I missed this opportunity, I should have done that. That's what comes into their mind, not the fact that, I did this and something bad happened or whatever, just, so go for it. I mean, be reckless. We are in the... We're gonna die anyway. Don't be so scared to do things that are dangerous or not exactly mainstream. We're all gonna die. It's not like we're gonna live forever. True. And we're in the genre of death metal as well. This is something that is... I was listening to Death नै होला Chuck Schuldiner को Still Life भन्ने album हो. Sorry, Still Life is Opeth. I don't know. Sound of Perseverance, Death को album. Remember that? Yeah. Full blast ma, Bose को sound system to मेरो गाडीमा. Full blast ma. I think I was wearing a Slayer को t-shirt, कपाल लामो, and I had stickers on my car in Texas like saying Satan is my master, this that. And एउटा थियो एउटा time र an old man literally got out of his car to scream at me. That's how the society looks at you. त्यही छेउमा अर्को किसिमको mainstream music त्यही loud बजायो भने उसलाई केही problem छैन, because I listen to a different kind of thing that you don't like. You can त्यो जस्तो freedom भएको countryमा पनि त्यहाँ सो उत्रि उसले आएर मलाई turn this devil shit down के भनेर गाली गरेर गयो. अब त्यहाँ त त्यस्तो छ भने you chose a genre that I understand. I know it took me some time to understand, because I went into, like, when people see you, how do they like react? Just my wife's reaction also, without knowing you, your perception बनाउँछ नि मान्छेले तपाईलाई हेर्न साथै. How do you deal with that? म त अब अहिले मात्रै हैन, यो एउटा शिल उ भएदेखि म स्कुल छुटेदेखि नै मेरो कपाल लामो हैन. मैले I've always known you like this. स्कुलमा कपाल लामो. 16 years ageदेखि मेरो कपाल लामै छ. So that's one thing that makes me a little different. So I'm kind of used to this. So I also had tattoos at a very early age when there were no tattoo studios. I just for my own fucking tattoos. I just made a tattoo machine out of
त्यो स्टिलको स्प्लेटहरू नाम्ने हुन्छ नि. What was your first tattoo there? अहिले cover भइसक्यो, cover now? Yeah, it's all covered. It used to be in this, and I had a big fucking scorpion on here. So basically, I looked different. Man, I did it out of rebellion, basically. I was very rebellious in my early years, and still am, I guess. But not as much as I used to be, you know. So I just did it out of rebellion. It was nothing to do with art or looking good or anything like that. And so from a very early age, I got these looks from people, and when you perceptions, yeah, exactly. So after these many years, I'm very much used to it. And I don't blame the people for, you know, giving me the looks or staring at my face or my hands or whatever, because I am weird. You know, I do look weird, so I can't blame them. For you don't fit in their perception of normal. Yeah, exactly. So if I saw somebody with like face tattoos and a bunch of piercings on their face, you would be on a different level. Yeah, I would look at them because they are weird, and not in a negative way. I would never look at anybody in a negative way just because of the way they look. I judge people on their character, not their looks. But most people aren't like that. Most people are judgmental, and when they look at me, they think I'm, you know, certain kind of a person. Yeah, certain kind of person. You know, maybe drug Even addict. I got that when I was younger, because I got special treatment from certain kind of government agencies and bodies. त्यो एउटा समय पनि थियो. Yeah, I used to get picked up by the cops all the fucking time just because I had long hair, not because I committed any crime. Just I had long hair. Yeah, I know. Pick me up. हामीलाई पनि off the street and उठाएर just take me. take. I I've been into that. quite a lot of. Like at this age, though, like having grown up, you know, you've kept that persona alive all these years, 20 years. A lot of people, like I've mentioned, will move into other things, just like me, myself as well. Even though I still listening to the kind of music that I'm interested in, but जुन मेरो बाहिरको personality छ त्यो चाहिँ I've changed. But that's a struggle in so many ways for youngsters, because you are unique, you are different, and then holding that or keeping it grounded भनौँ न आफूसँग अरूले चाहिँ सक्दैन, किनभने हामी अरूको पर्सेप्सनमा चाहिँ बाँच्न बाध्य भएको हुन्छ. उसले कस्तो सोच्छ मेरो बारेमा, यसले के सोच्छ. अब त्योभन्दा माथि उठ्दाखेरि चाहिँ only then you can recognize what your true self is and keep it that way. हामी जस्तो कम्युनिटीलाई चाहिँ deprived छ हामी. So अहिले recently you are going on a Europe tour as well. Who takes care of like keeping the band moving and आफ्नो एउटा momentum जुन हुन्छ, एउटा creative momentum. ब्यान्डले गर्ने हो सबै. अब के हाम्रो म्यानेजर भन्ने हुँदैन, म्यानेजमेन्ट एजेन्सी हुँदैन, कोही एजेन्ट छैन, पिआर एजेन्ट त्यस्तो कोही छैन, त्यस्तो केही पनि हुँदैन हाम्रो अन्डरग्राउन्ड ब्यान्ड. So you're looking for opportunities yourself. यो गिगहरू सबै लजिस्टिक्सहरू अब खास त उतैबाट अफर आयो, तर लजिस्टिक्सहरू मिलाउने पनि सबै आफैले अनलाइन गयो, सबै त गऱ्यो, सबै आफैले. It's a complete 20 years your passion game platformमै टेकेर तपाईँहरू अगाडि बढिरहनु भएको छ. So what's the future दाइ अगाडि हेर्दाखेरि अब चाहिँ? इमिडिएट फ्युचर चाहिँ त्यही हो. अब नयाँ एल्बम रिलिज गर्ने अब रिकर्डिङ भइरहेछ अहिले, एज वी स्पिक. म पर्सि चाहिँ हिँड्दैछु, आजसम्म पनि रिकर्डिङ भइरहेछ. अब त्यो यो रेकर्डिङ अब मिक्सिक्स गरेर एउटा रिलिज गर्ने 2019मा सक्यो भने 2019 अथवा 2020 गयो रिलिज गर्ने. त्यसपछि अब त्यही हो टुर. अब यो वर्ष गयो, अब नेक्स्ट इयर पनि जान सजिलो हुन्छ. गइसकेपछि नेक्स्ट टाइम जाने थाहा पनि भयो हामीलाई होइन, कनेक्सन पनि हुन्छ, मान्छेहरू चिन्दै जान्छ. यो अन्डरग्राउन्डमा त्यसरी नै हो. पहिला जसरी हुन्थ्यो अहिले पनि त्यसरी नै हो. यो बिस्तारै बिस्तारै भित्रभित्रको मान्छेहरू आफै विदेशमा छ नि, हामी युएस बस्यो दाइ दुवैजना. म पनि एभरेड गिग जान्थेँ, म एक्लै पनि पुग्थेँ. म पनि त्यतिखेर एउटा त्यो जुनुन र प्यासन चाहिँ थियो. त्यहाँ सानै भए पनि, यहाँकै जस्तो भए पनि एटलिस्ट एउटा कल्चर चाहिँ थियो. एउटा ब्यान्डले एटलिस्ट वान्स ए इयर हरेक सिटीमा एकचोटि खुट्टा टेक्थ्यो. सो हामी त्यो टुर डेट्सहरू एज अ फ्यान फलो गरिरहेको हुन्थ्यो. अहिले तपाईँहरूले फर्केर आएर तपाईँले पनि नेपाल टुर त गर्नुभयो एकचोटि. लाइक अहिले काठमाडौँ बाहिरको सिन कस्तो छ दाइ? आर यङ किड्स interested in this kind of music? छन् त छ, किनभने अस्ति हामी बिर्तामोड गएको थिएँ, त्यहाँ पनि टन्नै नै टर्न आउट थियो. मैले त्यस्तो एक्सपेक्ट गरेको थिएँ बिर्तामोडमा. That's surprising. And this is after त्यो भूकम्पपछि. भूकम्पभन्दा अगाडि त एकदमै भाइब्रेन्ट थियो जताततै सिनहरू. किनभने पोखरा बजायो, पुटुवा बजायो, धरान बजायो,
सबै ठाउँमा मान्छे टन्नै जोस आइरहेको थियो मैले एक्सपेक्ट गरेभन्दा बढी नै मान्छे आइरहेको थियो त्यो भूकम्पपछि चाहिँ अलि स्लो डाउन र काठमाडौँको सिन पहिलाभन्दा हाउ डु यु सी इट म्यासिभली डिफरेन्स है अब हामीले बजाउनलाई अब सबै गिग आफैले गर्नुपर्छ भन्ने छैन अहिले नट एभ्री गिग अब अरूहरूले गरेको गिगहरूमा बजाउँछौँ होइन त्यसले हो भने हामीले त्यो अर्गनाइजेसन व्यवस्था गर्नु पऱ्यो होइन आफ्नो सुरु बजायो त्यस्तो त्यो पोसिबल भएको छ अनि अर्को साउन्ड सिस्टम एकदम राम्रो भएको छ स्ट्यान्डर्ड एकदमै राम्रो इक्विपमेन्ट बार गिगमा पनि राम्रै छ उसमा पनि आउटडोर्स फेस्टिभल्सहरू पनि एकदम राम्रै छ त्यही भएर त्यो अर्को एस्पेक्ट त्यो हो अनि थर्ड एस्पेक्ट मान्छेहरू पहिला त्यो सब पहिला आउने मान्छेहरू होइन अलमोस्ट सबैजना चिनेकै मान्छेहरू हुन्थ्यो होइन टेप ट्रेड गरेर उनीहरू चिनेकै अब अहिले हो भने अब चिने मान्छेहरू पनि टन्नै छ होइन एक त काठमाडौँ पपुलेसन पनि न्यू जेनेरेसन छ न्यू जेनेरेसनहरू धेरै यङ एज केटाहरू पनि अब हाम्रो त अब एज ग्याप भयो नि किसिमले हामी बुढा भइसक्यो उनीहरू बुढा भर्खरै अब यङ हुँदैछ हाम्रो कोर अडियन्स भने यङ नै हो सिनी यङ मान्छेहरूले नै सुन्छ फेरि हाम्रो जेनेरेसनको कोही पनि बाँकी पनि छैन यहाँ तपाईँको हाम्रो सर्कलको साथीहरू भनौँ न हाम्रो केटाहरू त मसित पढाएको केटाहरू त इन्जिनियरिङ पढायो जम्मा इन्जिनियर भइसकेपछि यहाँ इन्जिनियरको लागि त्यो धेरै अहिले पो अलि काठमाडौँ पपुलेसन यस्तै बढेर गयो यहाँ छ अलि पनि जब्सहरू पहिला त थिएन यहाँ सबजना अनि इमिग्रेट गरिरहेको छ कोही अस्ट्रेलिया धेरै जस्तो मेरो केटाहरू छ अमेरिकामा छ अनि अलिअलि युरोपमा छ सबैजना अलमोस्ट सबै नै जना क्या म पनि इन्क्लुडेड हामी फर्क्यौँ र यहीँ जसरी भए पनि डिफिकल्ट कति चाहिँ तपाईँ यहाँ आउनु अगाडि म यहाँ रिसेन्टली एउटा यो फरेन डिरेक्ट इन्भेस्टमेन्टको ल चेन्ज भयो त्यसले मलाई इम्प्याक्ट भयो त्यसको ऱ्यान्ट निकाल्दै थिएँ यहाँ बडास होइन हाम्रो प्रधानमन्त्री विदेशमा भएका यङ्स्टर्सलाई नेपाल फर्क्यौँ भनेर प्रचार गरेर आउनुभयो यहाँको वातावरण चाहिँ फेरि त्यसलाई फस्टाउने भन्दा नि त्यसलाई झन् दबाउने खालको वातावरण देखिन्छ अलिकति म यसमा ड्याप गर्छु हाउ डु यु सी द करेन्ट पोलिटिकल सिचुएसन अफ नेपाल अहिले त हामी जस्तो तपाईँले यो आर्ट फर्म जुन छ त्यसलाई पनि न्याप गर्ने तरिकाको एउटा विधायक आउन कोसिस गरिरहेछ भोलि हामीले एउटा भिडियो बनाए सपोज आई नो वाट द्याट मेटल भिडियो लुक्स लाइक भोलि त्यो अब तपाईँले खर्च गरेर बनाउनु भयो नेपाल सरकारले चाहिँ यो कन्टेन्ट भएन भनेर चाहिँ अब तपाईँलाई दबाउन सक्ने स्थिति आइरहेछ प्लस लेट्स से यु एज अ ब्यान्ड ओर अ मिडिया पर्सन तपाईँ म्युजिसियन आफूलाई एउटा केही च्यानल खोल्न चाहनुहुन्छ भने अब त्यसलाई फर्मली दर्ता गर अब तपाईँले कमाएको पैसामा उसलाई ट्याक्स पनि चाहिएको छ सो हाउ डु यु सी दिस सिनारियो कम्युनिस्ट सरकारको मैले एकदम क्लियर एन्ड सिम्पल देख्छु अब जहिले पनि पावर गेट्स पावर होइन अहिले उनीहरूको अब बहुमत दिएको छ होइन उनीहरूले अब एकदम डे बाई डे डिक्टेटोरियल हुँदै गइरहेछ अनि मेबी बिकज वेयर लाइक अ फ्रग boiling and slowly boiling away so we don't recognize it but I recognize it यो एकदमै डिक्टेटोरियल टेन्डेन्सी छ अहिले एकदमै एक्सट्रिमली फर इक्जाम्पल अब अस्ति त्यस्तो टिभी देख भन्ने गरे त्यो चाहिँ अब लाखौँ रोपनी जग्गाको झ्यामझुम एउटा काज हो र एउटा प्रपर्टी सरकार इन्टेन्सनको कुरा के त्यसरी लिने भन्ने कुरा त्यो हुँदै हुँदैन प्राइभेट प्रपर्टी भन्ने हाम्रो संविधान पास गरायो भने त अस्ति हाम्रो कति राइट्सहरू छ त्यसमा प्राइभेट प्रपर्टी त्यसै सरकार लिने भन्ने कुरै हुँदैन त्यति पनि त्यहीमाथि त्यो कल्चरल चिज लिचिपिकाल्दै चलिरहेको होइन इट्स बिन वर्किङ सिन्स लिचिपिकाल राइट अर रङ राम्ररी चलाएको छैन भन्ने कुरा मतलबै छैन त्यो उसको प्रपर्टी उसले जसरी चलाएको छ सरकारले केही पनि भन्नुभयो एउटा कागज बुक लेखेर लिनु पाउँछ त्यसरी होइन त्यो अर्को अब कसैले अनलाइनमा कसैले क्रिटिसाइज गर्यो गभर्मेन्टको क्रिटिसाइज गर्यो भने तुरुन्तै साइबर क्राइम भनेर पुलिस घरमा आउँछ च्याप्पो समाजलाई धेरैजना मान्छे जेलमा छ त्यो कुरामा है अब त्यो पनि प्रचार प्रसार पत्रकारलाई पनि लग्यो पत्र पत्रिकाहरू हो एक्ज्याक्ट द्याट्स व्हाट आई मिन पत्र पत्रिकामा इन्भल्भ मान्छेलाई लग्यो भने चाहिँ इट कम्स टु लाइट वेन पिपल हियर अबाउट इट तर यसरी इन्डिभिजुअली क्रिटिसाइज गर्ने मान्छे धेरैजना सिर्सिया छ साइबर क्राइम भन्ने चाहिँ लगिदिन्छ कति दिन राखिदिन्छ एकदम फिक्स छ त्यो ल नै फिक्स छ त्यो ल त एकदम क्लियर छ हामी कन्स्टिट्युसन इज भेरी क्लियर तर उनीहरूले क्रिएट गर्ने यो सिस्टम चाहिँ ठिक छैन जस्तो मान्छेहरूलाई त 24 आवर्सभन्दा बढी डिटेन गर्न पाइँदैन तर यहाँ अब लागु भन्यो भने 90 डेज यो डिटेन पुलिस थाना खोरमा नट इन प्रिजन खोरमा 90 दिन राखिदिन्छ यसै गरी यो साइबर क्राइमवालाहरूले पनि त्यसरी खास त कोर्ट लगायो भने त उनीहरू केस त जितिहाल्छ किनकि फ्रिडम स्पिच त छ हाम्रो संविधानमा कोर्ट लगायो केस जित्छ त्यो कोर्टै लाँदैन यतिकै चेतार राखिदिन्छ क्या पुलिस थाना त्यस्तो कुराहरू धेरै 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 भइरहेछ यहाँ अहिले दिनका दिन एभ्री डे त्यो न्यू रेगुलेसन न्यू ट्याक्सेस न्यू वे टु कन्ट्रोल यु अब अहिले नयाँ के अरे नागरिकता
सबै नागरिकताले मात्र नपुगेर अब नेसनल आइडी भन्ने आउनु लाग्छ, विच इज नट गुड। कारहरूको नम्बर सब नम्बर प्लेट चेन्ज गरिरहेको छ, ल डेटाबेस इन्डियालाई बुझाएको छ है, ड्राइभर लाइसेन्स अब इन्डियामा प्रिन्ट गरिरहेको छ, त्यो बुझाएको त्यो गर्नुपर्ने चिजै थिएन। लाइक पहिला ड्राइभर लाइसेन्स वाज फाइन, वाज वर्किङ जस्ट फाइन, वर्क फर years and years, decades it worked. Exactly. They're trying to fix what doesn't need to be fixed in so many ways. Yeah, the reason they're doing it is because follow the money. यो पैसा कन्ट्र्याक्ट दियो, पैसा लियो, पैसा त्यही त हो नि, सबै भइरहेको त्यही त हो नि, त्यो गुठीको पनि त्यही त हो नि। ल्यान्ड माफियाले दियो, आफूले किकब्याक्स खायो। यो चाहिँ अब कस्तो अहिले चाहिँ कस्तो भयो नि, यिनीहरू एकदम ब्रेजन भयो, एकदम ओपन भएर ओपनली गरिरहेको छ यो। अनि आई डोन्ट अन्डरस्ट्यान्ड वाइ पिपल आर जस्ट साइलेन्ट अबाउट इट, ओन्ली स्पेसिफिक इस्युजलाई मात्र लिएर कराएर हुँदैन, यो ओभरअल टेन्डेन्सी नै खराब छ। देश कतातिर गइरहेको छ, डिक्टेटोरियल भयो क्या यो, तलमाथि भने नेपाल जहिले पनि भइरहेको हो। आई डोन्ट प्लेन अबाउट द्याट एट अल, द्याट्स हाउ पोलिटिक्स इज। र अहिले चाहिँ एकदमै फुल अन डिक्टेटोरियल पाथमा गइरहेको छ, अनि त्यो चाहिँ it's dangerous for us, especially free-spirited people like you and me. किनभने expressive हुनु one of our trait हो, हैन? हामी human being, we have different opinions, हैन? हामीलाई त स्ट्रोक गरेको जस्तो हुन्छ, अरूलाई फरक नपर्दा त्यही भएर त मान्छेहरू कराउँदैन नि, उनीहरूलाई स्पेसिफिकली फरक नपरेसम्म मान्छेहरू कराउँदैन क्या। I mean, daily rebel नाचीको टाइममा भन्थ्यो नि, they came for the Jews, I kept silent, they came for the Gypsies, I was silent, for the communists, I was silent, and then they came for me, and there was nobody to speak for me. त्यस्तै यहाँ पनि त्यस्तै हुन्छ क्या, एउटा गुठीले सर्टन मान्छेले मात्रै एफेक्ट गर्ला, अब त्यो साइबरकोले सर्टन मान्छेले मात्रै एफेक्ट गर्ला, very true। अब त्यस्तो कुराहरू सबैलाई कम्बाइन गरेर हेरेर एग्रिगेट म्याक्रोबाट हेर्दा हो, अब मान्छेहरू कोही पनि उफ्रिँदैन, कस्तो कुरा कुनै कुरामा चाहिँ बबाड ढुङ्गामुढा गर्छन् यहाँको मान्छेहरू, अब यस्तो सिरियस म्याटरमा चाहिँ के पनि प्रोटेस्ट पनि गर्छन्, आवाजै उठाउँदैनन् कोही पनि। हामीले यही स्टार्ट गरेर जुन देशमा युथ बोल्न बन्द गर्यो त्यसको धेरै लामो भविष्य चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि। मेरो हजुरबाको पालादेखिको कुराहरू यसो एनालाइज गरेर हेर्दाखेरि चाहिँ दे वर अल्सो भेरी रिबेलियस एट देयर एज। मैले मेरो आफ्नो फ्यामिली ब्याकग्राउन्डमा अलिअलि देख्छु त्यो, र कसैले त त्यो बोल्नु पऱ्यो, कसैले चाहिँ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो कि त यु सुड जस्ट गिभ अप। भोलि मेरो 5 year old को सोचेर पनि म चाहिँ वी सुड टक अबाउट थिङ्स लाइक दिस। र हामी रिबेलियस ब्याकग्राउन्डबाट आएको होइन। मैले सेपुल्टुरा भने सेपुल्टुरा सुन्दाखेरि जे मैले त्यो म्युजिकको कन्टेन्टमा भेटिरहेको छु बाहिर पुतली सडकमा त्यही नै भएर हुन्थ्यो दाइ। सो इट वाज सो इजी टु रिलेट टु द्याट। सो दिस म्युजिक इज वान फर्म अफ इट विच इज हामीलाई एक्सप्रेस गर्न मन लागेको कुराहरू चाहिँ आई थिङ्क वान अफ द बेस्ट वेज टु एक्सप्रेस यर फ्रस्ट्रेसन एङ्स्टहरू चाहिँ मेटल म्युजिकै जस्तो लाग्छ मलाई चाहिँ। किनभने म स्ट्रेस्ड आउट भएको बेलामा पनि आएर सुन्यो भने त्यसले मलाई डिस्ट्रेस गर्छ, किनभने त्यो म्युजिकै त्यस्तै खालको छ। सो अगाडि अलिकति चाहिँ अब टुरतिर लग्छु दाइको। अब उग्रकर्मा इज गोइङ टु टुर युरोप, चेक रिपब्लिक, फ्रान्स दिस कमिङ weeks, couple of weeks. It's amazing to see for me as a follower of this genre, म यो अन्डरग्राउन्ड सिनमा यस अर्ली स्टेजदेखि नै एउटा ओल्ड स्कुलर भन्न रुचाउँछु। त्यो टाइमदेखि नै मलाई चाहिँ यो एउटा रेनेसान्स जस्तो लाग्थ्यो दाइ त्यतिखेर मलाई। नयाँ नयाँ डिफ्रेन्ट काइन्ड अफ ब्यान्ड्सहरू आइरहेको थियो, आर्टिस्टहरू निक्लिरहेको थियो, चाहे त्यो मेन स्ट्रिममा होस् चाहे अन्डरग्राउन्डमा होस्, त्यो चाहिँ नम्बर होस्। मलाई पनि यो फेरि the way I look at you guys also is you are an inspiration to youngsters like भाइहरू भन्छु म चाहिँ। म त तपाईँहरूसँगै नै प्यारललमै ग्रो भएँ होला। एन्ड आई सी द्याट यु नो स्टेइङ ट्रु टु यर प्यासन यु हेभ कम दिस फार। त्यो स्टोरी अलिकति डिफ्रेन्ट तरिकाको कन्भर्सेसन होस्। तपाईँलाई नर्मली मान्छेले सोध्ने किसिमको क्वेसन सायद ब्याङ्क कसरी फर्म भयो यस्तो कुराहरू मात्रै थियो होला। अलिकति आज सुनिल दाई र आशिष भाइ हामी यही टोलका दुईवटा अब त युथ त रहिएन दाइ है, मेडल हेड्सहरू होइन। लेट्स जस्ट सी दाइको के छ। र दाइसँग मलाई कुरा गर्न मन थियो भेरी एनी टाइम इफ यु वान्ट टु जस्ट कम दाइसँग कुरा गरौँ। केही कुरा तपाईँलाई उठाउन मन छ भने पनि दिस प्लेटफर्म विल अलवेज बी देयर फर यु दाइ। एनी यसो वर्ड्स यङ्स्टर्सहरूलाई बोल भन्नुभयो जुन तपाईँले अहिले कि कुनै कुरा ठिक लाग्दैन भने चाहिँ आवाज उठाऊ, तपाईँले घोक्रो नै फुलाएर भन्नुहुन्छ होइन। आफ्नो पहलबाट सबैले गर्नुपर्छ। आज झन् हाम्रो हातमा फोन छ कि मलाई चाहिँ त्यही यो मेसेज दिन मन लाग्छ युथलाई कि इफ यु हेभ समथिङ टु से देन यु हेभ अ डिभाइस द्याट यु क्यान डु इट। हाम्रो टाइम जुन मैले डिस्क्राइब गरेँ अगाडिको कति गाह्रो थियो, एउटा केही आर्टिकलै छाप्नु पऱ्यो भने नि मलाई यहाँ नेपालमा नि प्लेटफर्म थिएन। इन्डियाको म्यागजिनमा गएर
मैले आफ्नो थोरै भए पनि ट्यालेन्ट सोकेस गर्ने मौका पाउँथेँ आज त कसैलाई केही गर्नु छ भने बोल्नु छ भने इट्स सो इजी बट त्यो आवाज नदबियोस् त्यो मेसेज मेरो चाहिँ Everybody has a television channel now. They've got their own channel. Nobody needs TV or some bullshit schedule to tell you what to watch or what not to watch. So you've got the internet, you just make videos or audio or whatever, write articles, do whatever, to utilize this thing for something good. For a greater good. Whatever you feel is good, I can't tell you what you would feel is good, but utilize this for positive instead of just sitting around and passing memes and stating truisms and all this kind of bullshit, wasting your time on social media, just sitting around and doing nothing at all instead of doing that shit, Create. You can do that too, but at least have some kind of creativity that it's so easy to do it, it's all you need is a phone, and everybody's got a phone. Everyone has a phone now, so it's much easier to do it now. So get involved if you want to get involved. If you're politically minded, you can do that too. If you're artistic minded, you can do that. No matter what your interests are or what your passion is, internet is a great tool to use it wisely, passion, which we didn't have when we were growing up. And think about the time if you had started a band when internet was like today, your 20-year journey would have been probably completely different trajectory on the other day. Oh yeah, things would have been much faster. We wouldn't have to wait 20 years to go to Europe and play. True. Or we can, I don't want to name the bands, but some kids are already doing it in Kathmandu, which is, they don't have the amount of history like Ugrakarma does, but they're already going into these platforms because they've utilized this tool very wisely also. They've become smart about it. Absolutely. I think what I touched upon is that entertainment, media, television, all this thing is kind of democratized now. In some ways, the power is in the hands of the people. So, go out there and explore yourself. My exploration is this podcast. Thank you for coming. Thanks for having me. Enjoy your tour, Europe tour, successful होस् मेरो शुभकामना र प्रतीक र ब्यान्डको भाइहरू सबैजनालाई चाहिँ इन्जोय युरोप एन्ड अलवेज हाम्रो वडा नम्बर 29 मा चाहिँ ट्यालेन्ट निक्लिन्छ र यो फ्रेन्डसिप र बन्ड चाहिँ सधैँ भइरहेको होस् थ्याङ्क यू दाइ थ्याङ्क यू फर यर टाइम